नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 1 गते शुक्रबार, असार शुक्ल पक्षको सप्तमी तिथि, सन् 2021 जुलाई 16 तारिक। आज लुतो फाल्ने दिन। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लुम्बिनीमा बजेट पारित नभएपछि मुख्यमन्त्रीबाटै प्रदेशसभा बहिष्कार, अधिवेशन अन्त्य। विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। आर्थिक वर्षको अन्तिममा एकै दिन 29 अर्ब भन्दा बढी बजेट खर्च, 22 महिनापछि शोधनान्तर घाटामा। दक्षिण कोरियाले नेपाली कामदार लैजान राखेको शर्त पूरा, कामदार जाने बाटो खुल्यो। विश्वमा कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलिन सक्ने WHO को चेतावनी, खोप लगाउन र स्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिन आग्रह। र टोकियो ओलम्पिकका लागि आज 10 सदस्यीय नेपाली टोली जापान जाँदै। काया कैरनमा अब खबरको सिलसिला। बजेट पारित नहुने स्पष्ट भएपछि लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलको नेतृत्वमा सत्ता पक्षले नै प्रदेशसभा बैठक बहिष्कार गरेको छ। नीति तथा कार्यक्रम र बजेटमाथिको मतलाई सरकारमाथिको विश्वासका रूपमा समेत हेरिन्छ। आर्थिक वर्षको अन्तिम दिनसम्म बजेट पारित गराउन नसकेकाले लुम्बिनी सरकारको राजनीतिक वैधतामाथि पनि प्रश्न उठेको छ। सरकारले असार 1 मा ल्याएको बजेटमा हिजो छलफल सुरु भएको थियो। आइतबार छलफल सुरु भएको थियो। बजेटमाथिको सैद्धान्तिक छलफल सकेर हिजो मन्त्री र मुख्यमन्त्री जवाफ दिए। आफ्नो भनाइ सकेपछि मुख्यमन्त्री पोखरेलले सहमतिमै बजेट पारित गर्न विपक्षी गठबन्धनलाई आग्रह गर्नुभयो, तर उनीहरूले आफ्ना असहमति रहेको भन्दै विपक्षीमा मतदान गर्ने संकेत गरेपछि मुख्यमन्त्री सहितका सत्ता पक्षका सदस्यहरू हलबाट निस्किएका हुन्। सत्ता पक्षले नै बैठक बहिष्कार गरेपछि विपक्षी अन्योलमा परेका छन्। यस्तै आर्थिक वर्ष सकिएको र आगामी आर्थिक वर्षको बजेट पारित हुन नसकेकाले आजदेखि प्रदेश सरकारले खर्च गर्न नसक्ने अवस्था सिर्जना भएको छ। बजेट पारित हुने सम्भावना नदेखेपछि मुख्यमन्त्री पोखरेलको सिफारिसमा प्रदेश प्रमुख धर्मनाथ यादवले गैराती बजेट अधिवेशन अन्त्य गर्नु भएको छ। प्रदेश सरकारको आउँदो वर्षको बजेट हिजो पारित नभएपछि आजदेखि सुरु हुने नयाँ आर्थिक वर्षका सरकारी काम प्रभावित हुने भएको छ। बजेटको आर्थिक वर्ष 2078-79 को सेवा र शर्तका रूपमा प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक र प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित नभएसम्म सरकारी ढुकुटीबाट रकम खर्च गर्न मिल्दैन। सर्वोच्च अदालतको आदेशबाट पुनर्स्थापित संसदको कार्यकालबारे निर्णायक मानिएको एमालेको माधव कुमार नेपाल समूहमा सत्ता गठबन्धनको विषयलाई लिएर विवाद देखिएको छ। अदालतको फैसलासम्म एक ढिक्का रहेको नेपाल समूहभित्र शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने नदिनेमा विवाद छ। तर आफूहरू समेतको हस्ताक्षरमा पुनर्स्थापित संसदलाई पुनः विघटनमा जान दिन नहुने विषयले नेपाल समूह नैतिक र राजनैतिक दबावमा छ। गठबन्धनबाट बाहिरको 2 दिनमै नेपालले पार्टी आन्तरिक विवाद नमिले फेरि पुरानै गठबन्धनमा नै फर्किने संकेत गर्नु भएको छ भने कार्यदलमा रहेका सहितका केही नेताले जे जस्तो अवस्था भए पनि पार्टी एकतामै जानुपर्ने मत राखेका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने बारे छलफल थाल्नु भएको छ। विपक्षी गठबन्धन सत्तारूढ भइसकेपछि हिजो पहिलो पटक बसेको बैठकमा नेताहरूबीच विश्वासको मत लिएर सरकारको कार्यकाल सुनिश्चित गरेपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने बारे छलफल भएको हो। अहिले 5 सदस्यीय मन्त्री परिषद छ। विश्वासको मत लिने र मन्त्री परिषद विस्तार बारे छलफल भए पनि टुङ्गो नलागेको कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले बताउनुभयो। गठबन्धन सत्तारूढ भइसकेपछिको पहिलो बैठकमा गठबन्धन बन्दादेखि अहिलेसम्मको समीक्षा भयो। मन्त्री परिषद विस्तार, संसदको अधिवेशन, सरकार सञ्चालन र जनजीविकाका सन्दर्भमा सरकारले तत्काल गर्नुपर्ने विषयमा छलफल भयो। महामन्त्री खड्काले भन्नुभएको छ, तर ठोस निर्णय केही पनि भएको छैन। छलफललाई निरन्तरता दिने कुरा भएको छ।
दोस्रो पटक पुनर्स्थापित प्रतिनिधि सभाको बैठक आउँदो आइतबार बस्ने भएको छ। सर्वोच्च अदालतले साउन 3 भित्र बैठक बोलाउन परमादेश दिएपछि आइतबार भित्र बैठक बस्नै पर्ने कानुनी बाध्यता छ। हिजो बसेको मन्त्री परिषद बैठकले साउन 3 मा प्रतिनिधि सभा बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। हिजो बसेको मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति भण्डारीले एकै दिन आउँदो 3 साउनमा संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन पर्सि आइतबारका लागि बोलाउनु भएको हो। यो सँगै लामो समय निष्क्रिय रहेको प्रतिनिधि सभा अब सक्रिय र प्रभावकारी हुने अपेक्षा गरिएको छ। पहिलो पटक पुनर्स्थापना भएपछि संसदले खासै काम देखाउन नसकेकोमा सभामुख अग्निप्रसाद सापकोटा सन्तुष्ट हुनुहुन्न थियो। उहाँले आफ्ना असन्तुष्टि सार्वजनिक फोरमबाट व्यक्त गर्नुभएको थियो। दोस्रो पटकको पुनर्स्थापनासँगै सदनको सक्रियता बढ्नेमा सभामुख सापकोटा उत्साहित हुनुहुन्छ। यसैबीच नेकपा एमालेको स्थायी कमिटीको बैठक आजका लागि डाकिएको छ। एमालेको आन्तरिक विवाद समाधानका लागि असार 27 गते 10 मुदे सहमति भएको थियो। विघटित प्रतिनिधि सभाका सन्दर्भमा सर्वोच्च अदालतले जस्तो फैसला दिए पनि पार्टीको एकमत धारणा निर्माण गर्दै अगाडि बढ्ने सहमतिमा उल्लेख थियो। यद्यपि पछिल्लो राजनीतिक घटनाक्रमपछि एमालेमा बन्दै गएको सहमतिको वातावरण बिग्रने हो कि भन्ने शंका बढेको छ। यसै सन्दर्भमा स्थायी कमिटी बैठक डाकिएको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय स्थायी कमिटी सदस्यहरूलाई समेत खबर गरिए पनि नेपाल पक्षका नेताहरू जाने नजाने अझै टुङ्गो लागेको छैन। नेपालमा अहिलेसम्म कुल खोप लगाउने योग्य जनसंख्या मध्ये 5.09% मात्र खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयले 2,17,56,763 जनालाई खोप लगाइने योजना बनाएकोमा 11,08,868 जनाले खोपको पूर्ण मात्रा लगाएका छन्। 4,60,734 जनाले कोभिसिल्ड र 6,48,134 जनाले भेरोसेलको दोस्रो मात्रा लगाएका छन्। यस्तै 26,21,476 जनाले खोपको पहिलो मात्रा लगाएका छन्। 18,28,484 जनाले कोभिसिल्ड र 7,92,992 जनाले भेरोसेल खोपको पहिलो मात्रा लगाएका छन्। अहिलेसम्म झण्डै 58 लाख मात्रा कोरोना संक्रमण विरूद्धको खोप नेपाल भित्रिएको छ, जस अन्तर्गत भारतबाट 24,48,000 मात्रा, चीनबाट 18 लाख मात्रा र अमेरिकाबाट 15,34,850 मात्रा जोन्सन एन्ड जोन्सनको खोप प्राप्त भएको छ। कायाकैरनमा मकै थन्क्याउने र गोडमेल गर्दा ध्यान दिनुपर्ने विषयमा कुराकानीसँगै अरू खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लुम्बिनीमा बजेट पारित नभएपछि मुख्यमन्त्रीबाट प्रदेशसभा बहिष्कार, प्रदेशको अधिवेशन अन्त्य, विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री देउबाको तयारी, बैठकको प्रतीक्षामा संसद भवन, एमाले स्थायी कमिटी बैठक आज लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारका विभिन्न निकायले आर्थिक वर्षको अन्तिममा एकै दिन 29 अर्ब भन्दा बढी बजेट खर्च गरेका छन्। असारे विकासका नाममा ती निकायले मनलाग्दी खर्च गरेका हुन्। चालू आर्थिक वर्षको आर्थिक कारोबार हुने अन्तिम दिन अस्ति बुधबार मात्रै सरकारले प्रशासनिक र विकासतर्फ गरी 29 अर्ब भन्दा बढी बजेट खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। त्यसरी भएको खर्चको सरकारी निकायबाट प्रभावकारी अनुगमन हुन सकेको छैन। अनुगमन नहुँदा नै विकासका नाममा अनावश्यक खर्च हुने क्रम बढेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार विगतका वर्षहरूमा जसरी नै यस वर्ष पनि पछिल्ला दिनमा सरकारी निकायको खर्च वात्तै बढेको छ। जस अनुसार अस्ति एकै दिन 29 अर्ब भन्दा बढी खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार हिजो भने सरकारी खर्च भुक्तानी सम्बन्धमा कुनै काम भएन। महालेखा नियन्त्रकको कार्यालयले हिजो हिसाब मिलानको मात्रै काम गरेको थियो। भुक्तानीका सबै प्रक्रिया अस्ति नै सम्पन्न गरिएको कार्यालयले जनाएको छ। आर्थिक वर्षको अन्तिम समयमा मनलाग्दी खर्च गर्ने प्रवृत्तिलाई निरन्तरता दिँदै सरकारी निकायले पछिल्लो 5 दिनमा 37 अर्ब 67 करोड़ 82 लाख रुपियाँ पुँजीगत खर्च गरेका आजको राजधानी दैनिकले खबर छापेको छ। देशबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने सूचक शोधनान्तर गएको जेठमा घाटामा गएको छ। यस अवधिमा आयात उच्च दरले बढेको र रेमिट्यान्स औसत भन्दा कम भित्रिएपछि शोधनान्तर 15 अर्ब 15 करोड़ रुपियाँले घाटामा गएको राष्ट्र बैंकको जेठको प्रतिवेदनले देखाएको छ। यस अनुसार गएको जेठमा देशमा भित्रिएको भन्दा 15 अर्ब
15 करोड रुपियाँ बढी बाहिरिएको छ। देशको शोधनान्तर स्थिति करिब 22 महिनापछि ऋणात्मक भएको हो। यसअघि आर्थिक वर्ष 2075-76 को असारमा पछिल्लो पटक शोधनान्तर 67 अर्ब रुपियाँले ऋणात्मक थियो। त्यस आर्थिक वर्षका सबै महिना शोधनान्तर ऋणात्मक थियो। त्यसपछिका झण्डै 22 महिना बचतमा रहेको शोधनान्तर गएको जेठमा ऋणात्मक बनेको हो। आयात उच्च दरले बढेको र अपेक्षित रूपमा रेमिट्यान्स नभित्रिएपछि शोधनान्तर घाटामा गएको राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। शोधनान्तर घाटामा रहँदा विदेशी लगानी निरुत्साहित हुन्छ, उत्पादनमा नकारात्मक प्रभाव पर्ने भएकाले देशको परनिर्भरता बढ्छ, विदेशी विनिमय सञ्चितमा पनि ह्रास आउने विज्ञहरूको भनाइ छ। अर्थतन्त्रमा अबको चुनौती भनेकै शोधनान्तर घाटा अनि उच्च मूल्यवृद्धि भएको र त्यसको सङ्केत देखिन थालेको राष्ट्रिय योजनाका आयोगका पूर्व उपाध्यक्ष मीनबहादुर श्रेष्ठले बताउनुभयो। आर्थिक वर्ष 2077-78 को 11 महिनामा कुल 1 खर्ब 21 अर्ब 25 करोड रुपियाँको निर्यात भएको छ। यो 37.8% को वृद्धि हो। यस्तै आर्थिक वर्ष 2077-78 को 11 महिनासम्ममा रेमिट्यान्स मार्फत 8 खर्ब 70 अर्ब 94 करोड रुपियाँ भित्रिएको छ। अघिल्लो वर्ष आर्थिक वर्षको यो अवधिको तुलनामा यो 12.6% बढेको हो। चैते धान काटेर असारे धानको नयाँ रोपो मौलाउने बेलामा पनि धान भर्खर पसाउँदैछ। बिउमा समस्या रहेका कारण यस्तो समस्या भएको दावी किसानको छ। तर नेपाल कृषि अनुसन्धान परिषद नार्क भने अध्ययन गरेर मात्र कारण पत्ता लगाउन सकिने बताउँछ। काभ्रे मण्डन देउपुर नगरपालिकाका किसान राजन पौडेलले छिटो पाक्ने र पानी कम भए पनि राम्रो फल्ने जातको चैते धानको बिउ बनेपाबाट खरिद गरेर खेतमा लगाएको, तर 5 महिना हुँदा भर्खर दाना लाग्न थालेको गुनासो गर्नुभएको छ। धानपछि अब मकैको कुरा। उत्पादन क्षेत्रफल र उत्पादकत्वका आधारमा धानपछि मकै नेपालको मुख्य बाली हो। नेपालमा 9 लाख हेक्टर भन्दा बढी क्षेत्रफलमा मकै रोपिन्छ। जीविकोपार्जन र आय आर्जनमा मकैको योगदान छ। पछिल्लो समय नेपालमा मकैको खपत बढ्दै गएको छ, तर त्यही अनुसार उत्पादन नहुँदा आयात गर्नुपर्ने बाध्यता छ। अहिले कतै मकै थन्क्याउने र कहीँ गोडमेलको बेला भएको छ। उत्पादन, भण्डारण र गोडमेल गर्दा मुख्य के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर साथी मदन पौड्यालले राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर केशव बाबु कोइरालालाई सोध्नु भएको छ। कतिपय ठाउँमा अब मुख्य पहाडको हिसाब गर्ने हो भने त मकैमा धान चमर निकाल्ने, जुङ्गा लाग्ने होइन। अब कतिपय ठाउँमा अब हामी चाहिने साउने सङ्क्रान्ति लागेपछि मकैको चाहिँ लुत्तो फालेर मकै खाने भनेपछि त्यो स्थितिमा मध्य पहाडी भागमा मकै पुगेको छ। अब तराईको कुरा गर्ने हो भने तराईमा चाहिँ विभिन्न ठाउँहरूमा मकै थन्क्याएर धान लाउने धमाधमको बेला छ अहिले होइन। अनि हाइब्रिड बिउ उत्पादन गर्ने जति पनि हाम्रा चाहिने कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिने बिउ चाहिने थन्क्याइसक्नुभयो, मोटामोटी हार्भेस्ट गरेर राखिसक्नुभयो। भण्डारण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू जुन उन्नत प्रविधि अनुसार खाली चाहिने मकै छोडाउनुहोस्, चिस्यान यति ल्याउनुहोस्, अनि त्यसपछि चाहिने ड्रममा राख्नुहोस्। यी कुरा त जोसँग सुविधा छ उहाँहरूले गर्नुपर्छ, गर्दाखेरिमा राम्रो हो। जो किसानहरूसँग चाहिँ यस्ता उपायहरू छैनन्, मकै भाँचिसकेपछि पहिलो कुरा 3-4 घाम राम्ररी सुकाइसकेपछि आफूले कुन ठाउँमा भण्डारण गर्ने हो। यदि पुरानो मकै छ भने पुरानो मकैबाट त्यहाँ भएको घुन, पुतली नयाँ मकैमा नसरोस् भन्नको लागि राम्ररी सरसफाई गर्नुहोस् र जुत्ता बनाएर चाहिने राख्ने हो कि अथवा चाहिने कुन्यो बनाएर राख्ने हो कि राम्ररी सुकाएर चाहिँ त्यसरी राख्नुहोस्। हाम्रो धेरै जसो पहाडी भागमा मकै राख्दाखेरिमा यो बाहिरको 1-2 खोस्टा चाहिने फाल्ने चलन छ। भित्री खोस्टा भन्दा बाहिरको खोस्टा अलि कडा हुन्छ। घुन लगायत किराहरूलाई पनि त्यो खोस्टा छेड्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यो बाहिरी कडा खोस्टा पनि नफालिकन राख्ने हो भने त्यसमा चाहिने घुनले, पुतलीले खाने चाहिँ कम्ती सम्भावना हुन्छ भन्ने छ। अहिले मकै कतै गोडमेल गर्ने बेला भएको छ, मलखातको दिने बेला भएको छ भनेपछि अब अहिले लगातार जसो पानी पनि परेको छ। अब यो बेला के फरक पर्छ र के कुरामा चाहिँ ध्यान दिने किसान दाजुभाइ दिदीबहिनीले? दोहोरो गोड्ने बेला यहाँहरूलाई थाहा छ, मकै दोहोरो गोड्नुहोस्। दोहोरो गोडेपछि मकैबारीभित्र खनजोत गर्ने, गोड्ने यी आदि काम कुराहरू सकिहाले। ठिक्क 5-7 सेन्टिमिटर टाढा मसिनो कुलेसो जस्तो बनाउनुहोस्, एकजनाले अर्कोले मोल बुरुर हाल्दै छोप्दै हिँड्नुहोस् होइन। र जसले अझै पनि मकै चाहिने धान चमर निकाल्न बाँकी छ, धान चमर नछुटेको बोटमा भन्दा छुटेको बोटमा 5 देखि 10% सम्मले उत्पादन बढ्छ। भनेपछि यो धान चमर चाहिँ अब सर्लक्कै सबै हटाउने हो कि कसरी काटछाट गर्ने त? यदि लाइनमा लाउनु भएको छ भने
एक लाइनको धान चमर पुरै हटाउनुहोस्, अर्को लाइनको छोड्नुहोस्। लाइनमा लाउनु भएको छैन भने एउटा बोटको थुत्नुहोस्, अर्को बोटको छोड्नुहोस्, एउटा बोटको थुत्नुहोस्, अर्को बोटको छोड्नुहोस्। भनेपछि काटेर फाल्दा पनि भयो एक एक बोट। अब यसलाई चाहिने काटेर फाले पनि भयो हैन, अनि थुते पनि भयो। कुनै जातहरुमा सजिलै धान चमर निकाल्न सकिन्छ, कुनैमा सकिँदैन। नसकिनेमा बिस्तारै यहाँहरूले काट्न पनि सक्नुहुन्छ। तर धान चमर निकाल्दाखेरिमा पात चाहिँ थुत्न भएन, यो यहाँहरूले सम्झिनु पर्यो। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर केशव बाबु कोइराला। उहाँसँगको थप कुराकानी अहिले बिहान 8 बजेको नेपाल खबरपछि प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत नेपाली कामदार लैजान राखेका 3 शर्तलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्वीकारेपछि कामदार जाने बाटो खुलेको छ। नेपालमा कोभिडको पहिलो लहर शुरू भएपछि 21 फागुन 2076 देखि कोरियाले नेपाली कामदार भर्ना गरेको छैन। कोरियाले कामदारको सीधा हवाई उडान हुनुपर्ने, कोभिड बीमा हुनुपर्ने र आफ्नै खर्चमा 14 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने शर्त राखेको श्रम मन्त्रालयले जनाएको छ। रोजगारीको अवसरलाई ध्यान दिई कोरियाको शर्तलाई मन्त्रालयले स्वीकारेको छ। श्रम सचिव सूर्य प्रसाद गौतमले भन्नुभएको छ, 16 महिनादेखि रोकिएको कामदार लैजाने प्रक्रिया अब छिट्टै शुरू हुनेछ। श्रम मन्त्रालयले कोरिया जान नपाएपछि संगठित कामदारका प्रतिनिधिसँग छलफल गरेपछि कोरियाको शर्त स्वीकारिएको हो। नेपालले आफ्ना शर्त स्वीकारेपछि कोरियाले पहिलो चरणमा प्रतिबद्ध कामदारलाई लैजाने तयारी गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले बताउनुभयो। प्रतिबद्ध कामदार 3000 छन्। 4 वर्ष कोरिया बसेर फर्किएका कामदारलाई त्यही रोजगारदाताले चाहेमा प्रतिबद्ध कामदारका रूपमा लैजान पाउने खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। 11 महिनामा 8 खर्ब 70 अर्ब रेमिट्यान्स भित्रिएको खबरमा दीपक बास्तोलाको टिप्पणी छ। यति र उति रेमिट्यान्स भित्र्याए भन्दै सुनाउने, अनि त्यही रेमिट्यान्स भित्र्याउने हामीहरू घर फर्किँदा चाहिँ किन हाम्रो घाँटी समाउने सरकार? एउटा टेलिभिजन र 2-4 वटा मोबाइल त हामीले पसिना बगाएर ल्याएका हौं। पत्कर सोहोरे झैं सोहोरेर रेमिट्यान्स भित्र्याइएको होइन। हाम्रो समस्या र आवाज कहिले सुन्ने सरकार? यही विषयको खबरमा छत्र लकाई खड्का भन्नुहुन्छ, रेमिट्यान्स पठाउनेहरू मध्येकै 52 जना नेपाली दाजुभाइहरूको शव अहिले मलेसियाका विभिन्न हस्पिटलमा अड्किएर बसेका छन्। ती शवहरू नेपाल ल्याउन पहल गरिदिए त आफन्तले अनुहारसम्म भने पनि हेर्न पाउने थिए नि। कोरोना नियन्त्रण गर्ने कुनै प्रविधिको विकास छैन शीर्षकको खबरमा विकास सापकोटा लेख्नुहुन्छ, बाहिरी सतह छोएपछि साबुन पानीले हात धुने, हातले मुखमा नछुने अनि मास्क लगाउने। यति बानी छ भने संसार डुले पनि कोरोना लाग्ने जोखिम हुँदैन। कोरोना भाइरसको जोखिम कायमै भएको बारे विष्णु पाण्डे लेख्नुहुन्छ, जोखिम त छ तर कहिलेसम्म रहन्छ थाहा छैन। त्यसैले सबै क्षेत्र खुला गरिनुपर्छ, तर जनस्वास्थ्यको मापदण्डको पालना भने अनिवार्य रूपमा गरिनुपर्छ। अनि बझाङको बुङ्गल नगरपालिका वडा नम्बर 9 र 11 को सामाजिक सुरक्षा भत्ता बापतको 39 लाख रुपैयाँ चोरी भएको खबरमा उर्मिला निरौला भन्नुहुन्छ, सामाजिक सुरक्षा भत्ता बापतको रकम बैंक खाताबाट वितरण हुनुपर्ने हो, साथमा रकम राख्न नहुने हो। सामाजिक सुरक्षा भत्ता बापतको रकम अनिवार्य बैंक खाताबाट बाँड्ने व्यवस्था गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHO ले विश्वमा कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलिन सक्ने चेतावनी दिएको छ। WHO को इमर्जेन्सी कमिटीले कोरोनाको अझै खतरनाक भेरिएन्ट फैलिने र यसलाई रोक्न निकै मुस्किल हुने बताएको BBC ले जनाएको छ। कोरोनाको संक्रमण केही कम भएसँगै विश्वमा कोरोना महामारी सकिन लागेको भन्दै गलत हल्ला फैलाउन थालिएकाले यसप्रति सचेत रहन WHO को आग्रह छ। कोरोना विरुद्धको खोप लगाए, बेला बेला साबुन पानीले हात धोए, मास्कको अनिवार्य प्रयोग गरे र भौतिक दूरी कायम गरे मात्रै संक्रमणबाट बच्न सकिने भएकाले यसमा ध्यान दिन विज्ञहरूको आग्रह छ।
अब खेल खबर। टोकियो ओलम्पिकमा सहभागी हुन आज 10 सदस्यीय टोली जापान जाँदैछ। राष्ट्रिय खेलकुद परिषद राखेपा सदस्य सचिव रमेश कुमार सिलवालको नेतृत्वमा जुडो खेलाड़ी सोनिया भट्ट, जुडो प्रशिक्षक सूर्यनारायण श्रेष्ठ, सुटिङकी कल्पना परियार, सुटिङका प्रशिक्षक असीम यादव, नेपाल ओलम्पिक कमिटी एनओसीका कार्यकारी निर्देशक चतुरानन्द राज वैद्य, टीम लिडर रहेका सुनिल कुमार श्रेष्ठ, तुलसी थापा, प्रकाश शमशेर राणा र मेडिकल अफिसियलको रूपमा सूर्यनारायण श्रेष्ठ जापान जानुहुनेछ। एनओसी अध्यक्ष जीवनराम श्रेष्ठको नेतृत्वमा भने आउँदो सोमबार 5 सदस्यीय टोली जापान जानेछ। त्यसैगरी साउन 10 गते राखेप उपाध्यक्ष शिव कोइरालाको नेतृत्वमा अर्को टोली जापान जानेछ। यसअघि पौडीका 3 सदस्यीय नेपाली जापान पुगिसकेका छन्। अब कायाकैरनमा केही खबर संक्षेपमा। सर्वोच्च अदालतले जातीय भेदभावको आरोप लागेकालाई सार्वजनिक पद धारण गरेको व्यक्तिले साथ दिँदा कसुरको गम्भीरता झनै संवेदनशील हुने भन्दै राज्यका निकायहरूलाई सतर्क गराएको छ। देशभरका 126 वटै मालपोत कार्यालयबाट भूमि अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत जग्गा रजिस्ट्रेसन पास हुने भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार आजदेखि अनलाइन मार्फत जग्गा खरिद बिक्री गर्न सकिनेछ। नेपाल दूरसञ्चार प्राधिकरणले आजदेखि नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेको छ। अब आजदेखि अवैध मोबाइल बन्द हुने भएका छन्। नेपाली सेनाले निर्माण गर्ने महाकाली लोकमार्गको टिङ्कर खण्डको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण अन्तिम चरणमा पुगेको छ। कायाकैरनमा अब पालो आयो उखानको। लुतो कनाएको सन्चो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। लुम्बिनीमा बजेट पारित नभएपछि मुख्यमन्त्रीबाटै प्रदेशसभा बहिष्कार, अधिवेशन अन्त्य, विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। आर्थिक वर्षको अन्तिममा एकै दिन 29 अर्ब भन्दा बढी बजेट खर्च, 22 महिनापछि शोधनान्तर घाटामा। दक्षिण कोरियाले नेपाली कामदार लैजान राखेको शर्त पूरा, कामदार जाने बाटो खुल्यो। विश्वमा कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलिन सक्ने WHO को चेतावनी, खोप लगाउन र स्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिन आग्रह। र टोकियो ओलम्पिकका लागि आज 10 सदस्यीय नेपाली टोली जापान जाँदै। अब कार्टुन। आज हामीले आर्थिक अभियान दैनिकमा छापिएको रोहनले बनाउनु भएको कार्टुन लिएका छौँ। नवनियुक्त प्रधानमन्त्री देउबासँग यो कार्टुन सम्बन्धित छ। यहाँ खेल जितेर पदक उचालेको शैलीमा देउबा मुस्कुराउँदै उभिनु भएको छ एक ठाउँमा, अनि प्रधानमन्त्री भनेर लेखिएको ठुलो पदक सकी नसकी टाउको माथि राखेर उहाँ भन्दै हुनुहुन्छ, ज्योतिषीले 7 पटक भन्थे, अब 2 पटक मात्रै बाँकी छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।